दार्जिलिङ र कालिम्पोङ पहाड क्षेत्रमा मात्रै 319 करोड रुपियाँको धान्दली भएको छ। आज जो नेता विधायक कन्ट्र्याक्टर चिच्चा चिच्चा गराउँदैछ नि राजु विष्टल रोक्यो मैले रोकेको दाइ, उहाँ चाहिँ स्पष्ट भन्दैछु त्यो पैसा मैले रोकेको। एउटा कुरो याद राख्नुहोस्, मुद्दा बेच्नेले प्रश्न गर्न मिल्दैन, बुझ्नुभयो नि? गोर्खाल्यान्ड बेच्नेले प्रश्न गर्न मिल्दैन, त्यो कन्ट्र्याक्टर मानसिकताका नेताले गर्दाखेरि आज पहाड लथालिङ्ग पारेका छन्। केन्द्रको पैसा, आएको पैसा, गाउँको पैसा, मानिसको पैसालाई धान्दली गर्दै आज पार्टी चलाउनुहुन्छ? समय आउँछ हेर, जिटिए मुक्त पहाड र पञ्चायत, यो पञ्चायत चुनावको मुद्दा आउँछ। हजुर, आज यो पुटुङ क्षेत्रको भ्रमणको विशेष उद्देश्यबारे अलिकति जानकारी गरिदिनुहोस् सर्वप्रथम। विशेष त आज भन्नुपर्दाखेरि यो पुटुङ, यहाँको लोकल बस पुटुङ चिया बगान लिगली भन्नुपर्दाखेरि 2006 यो बन्द कमान हो, तर त्यसका बादमा गाउँलेहरू मिलेर, चिया श्रमिकहरू मिलेर एउटा कुनै कमिटी, एउटा म्यानेजमेन्ट बनाएर जसो तसो भए पनि हासुन चिया बगान चाहिँ मतलब चलिरहेको छ र धेरै अगाडिदेखि यहाँका मानिसहरूले, श्रमिकहरूले मलाई भेटेर निवेदन गर्नुभएको थियो, एकखेप तपाईँ पुटुङमै आएर चाहिँ हामीहरूको दशा तपाईँले हेरिदिनुहोस्, धेरै समस्याहरू छ। 2006 बादमा एउटा कमिटी बनाएर बगान चले तापनि त्यो कमिटीको मालिक कुन हो त्यो पनि थाहा छैन है, अनि हामीले पिए पनि पाएका छैनौँ, ग्रेच्युटी हामीले पाएका छैनौँ, बोनस पाएका छैनौँ। कोही रिटायर हुँदाखेरि 20,000 रुपियाँ एउटा भिकमा दिए जस्तो गर्छ, त्यो 20,000 दिनेको त्यो पनि थाहा छैन। तर एउटा अन्यलताको अवस्थामा पुतुङका 400 बेसी श्रमिक र गाउँवासीहरू यहाँ यो अवस्थामा छन् भन्ने मैले धेरै अगाडि थाहा पाएको थिएँ। आज मैले प्रत्यक्ष रूपले आएर आँखालाई देख्न पाएँ र एउटा विकट स्थिति छ भनौँ, यहाँ कुनै श्रमिकको कानुन लागू छैन, यहाँ भारत सरकारको कुनै कानुन लागू छैन, यहाँ पश्चिम बङ्गाल सरकारकै पनि कानुन लागू छैन, यहाँ कुनै कम्पनी एक्टको कानुन लागू छैन, यहाँ जसलाई जे मन परो त्यही गरिरहेको छ। र भन्नुपर्दाखेरि अब यो क्षेत्रमा जिटिए अहिले सञ्चालितमा छ, हुन त जिटिए मालिक हुनुपर्ने हो है, अब जिटिएको पनि त्यस्तै अवस्था छ, मन परेका बेलामा चिया बगान हामीहरूको भन्छन्, मन नपरेका बेलामा चिया बगान हाम्रो जिम्मेदारी होइन भन्छन्, अब कसको हो होइन मलाई थाहा छैन। तर आज खोजी गर्दा गर्दै झन्नै मैले मालिक भेटिहालेँ, अहिले स्पष्ट रूपमा भेटेँ 100% त भन्न सक्दिनँ, तर मैले यसो बुझ्दै लाँदाखेरि यहाँ एउटा सिङ्गा हो कि सिङ्गल भन्ने एउटा कमान रहेछ नजिकै कहाँ खरसाङमा, यहाँबाट पत्ती सस्तोमा किनेर त्यहाँ चिया बनाएर बेच्ने, अनि एग्रिमेन्ट एरेन्जमेन्ट चाहिँ यस्तो कि यहाँको पत्ती टिपेको पत्ती चाहिँ लाने, मुनाफा लाने, फाइदा लाने, तर यहाँको लाइबिलिटी चाहिँ नबोक्ने, पिएफ ग्रेच्युटीदेखि लिएर बोनसदेखि लिएर पुरानो ड्युहरू चाहिँ उहाँहरूले त्यो चाहिँ नबोक्ने, जिम्मेदारी नलिने, त्यस्तै खालको एउटा एरेन्जमेन्ट बनाएको रहेछ जो कि सरासर इल्लिगल हो है। भोलि कसैले गएर यहाँका श्रमिकले गएर पुलिस थानामा एफआइआर गर्यो भने पक्राउ हुन्छ, त्यसले जेल पनि जानुपर्छ, राहुल गान्धी जस्तो 2 सालभन्दा बढी जेल हुन्छ, सदस्यता पनि त्यसको रद्द हुनसक्छ, र यो प्रकारको अवस्था छ। तर हेर्नु, म एउटा प्रतिनिधि हो, कुनै राजनीतिक यो यात्रा पनि होइन, मैले कुनै बिजेपीको झन्डा बोकेर पनि घुमेको छुइनँ, बिजेपीका 2-3 बेसी मेरा कार्यकर्ता पनि सँगै छैनन् है, म यसै गाउँ डुल्ने आएको, यहाँका मानिसहरूलाई गाउँवासीलाई भेटघाट गर्नका लागि आएको, मैले धेरै कुरो आज बुझेँ, अब चाँडै तपाईँले हेर्नुहोस् यसको मालिक बाहिर निस्किन्छ। अनि ड्यू मैले यसो क्यालकुलेट गर्दै लाँदाखेरि एकजनाको 1200 रुपियाँ बनिँदो रहेछ, 400 श्रमिक रहेछन्, 2006 लिएर 2023 मात्रै ड्यू हेर्नुपर्दा 8 करोड रुपियाँ जति पर्दो रहेछ पिएफको मात्रै है। अब 17 सालमा ब्याजमाथि ब्याज थपथाप गर्दा 8 करोड अझै, 16 करोड रुपियाँको चाहिँ यहाँनिर नेटमा श्रमिकहरूले पाउनुपर्ने रहेछ, अरू ग्रेच्युटीको बोनसको गर्दै लाँदा 20-22 करोड रुपियाँ जति यो 400 श्रमिक यहाँका चिया बगानले पाउनुपर्ने एमाउन्ट चाहिँ मैले भेटेँ। अब त्यसमा को मालिक निस्किन्छ, कसले दिन्छ दिँदैन त्यो समयले बताउँला, तर
आज मेरा साथ में मैं पीएफ डिपार्टमेंट का दुईटा इंस्पेक्टर भी साथ में बोला लगे वहाँ आगे केस भी चलते रहाँ को भनाई मुताबिक दुई तीन महीना बाद अज लग्ला हेयरिंग में तर दुई तीन महीना बाद में यह श्रमिक ने आपको ड्यू पाने स्थिति ची त्यासुगुन ची हामीले ल्याउँछु भनेर पनि उहाँहरूले प्रयास गर्नु हुँदैछ। तर दुःख कुरा के छ भने ड्यू कसले तिर्ने भन्दाखेरि यहाँ मालिक भेटिँदै छैन, तर चियापत्ती टिपेर लगेर बेचेर मुनाफा खाने त्यस्ता मालिक चाहिँ यहाँ धेरै छन्। र यत्रो ठुलो एरियामा सिलगढीतिर हेर्नुहोस् एउटै घडेरीको दुई तिनवटा मालिक निस्किन्छ, यहाँ यत्रो ठुलो जमिन छ मालिकै छैन, त्यस्तो अवस्था पनि देखियो यहाँनिर। तर यो पुतुङ चिया बगानका श्रमिकहरूको समस्याको अन्त हुन हुन लागेको छ। हजुर सर, जति मुद्दाबाट आम पब्लिकको माइन्ड डाइभर्ट गर्नु खोजेको भन्ने आरोपहरू पनि उठ्दैछ, के भन्नुहुन्छ? कसले भन्नु त्यस्तो उठ्दैछ? मूल मुद्दा के हो तपाईँ? मूल मुद्दा के हो? पिपिएस गोर्खाल्यान्ड तपाईँले जुन भन्नुभएको थियो सङ्कल्प पत्रमा उल्लेखित जुन विषय थियो त्यो विषयहरूबाट चाहिँ मूल मुद्दाबाट चाहिँ माइन्ड डाइभर्ट गराउनु खोजेको भन्ने आरोप भन्नु सामाजिक सञ्जालमा धेरै आइरहेको हुन्छ, तर यस विषयमा चाहिँ भनिरहेछ, भागु प्रमोले पनि भनिरहेछ, हैन टीएमसी छैन पहाडमा, कसले भन्नु हो कहाँ छ टीएमसी पहाडमा? यो हो कि हैन, सत्यता हो कि हैन यो बताइदिनुस् न। हेर्नुहोस् एउटा कुरो त मैले आज सुबुन मेरा मुद्दाका लागि गोर्खाल्यान्डका लागि जनजातिका लागि पार्लियामेन्ट अथवा बाहिर बोल्ने र के गर्ने त्यो त प्रमाण व्यापक रूपमा छ, म अहिले पनि तपाईँलाई देखाउँछु, कृष्ण स्पाइरलले के आन्दोलन, म अहिले पनि तपाईँलाई त्यो प्रमाण धेरै जान्छु। र मैले गरेको काम खालि प्रयास र बोल्ने मात्रै होइन, त्यसको रिजल्ट पनि आउँछ। जसरी पुतुङ चिया बगानको समस्याको समाधान हुन हुन लागेको छ, त्यसरी नै गोर्खा जातिको समस्याको समाधान पनि हुन लागेको छ। तर प्रश्न सोध्नेहरूलाई चाहिँ एक दुईवटा मेरो पनि प्रश्न छ। जिटिए चुनाव आउँदाखेरि सङ्कल्प पत्रमा सबैभन्दा माथि गोर्खाल्यान्डको मुद्दा लेखेका छन्, गोर्खाल्यान्ड गठन गर्ने, समिति गठन गर्ने, केन्द्र सरकारलाई पठाउने, राज्य सरकारलाई पठाउने र गोर्खाल्यान्ड बनाउने हामीहरू प्रयास गर्छौँ। प्रश्न त म धेरै सोध्न सक्छु, तर एउटा कुरो याद राख्नुहोस्, मुद्दा बेच्नेले प्रश्न गर्न मिल्दैन, बुझ्नुभयो नि? गोर्खाल्यान्ड बेच्नेले प्रश्न गर्न मिल्दैन, सेन्ट्रल सब्जेक्ट हुन्छ सर, गर्नुपर्ने तपाईँले नै हो, तपाईँको रुल त म त गर्दैछु, तर स्टेट सब्जेक्ट जुन उहाँहरूले जिम्मेदारी लिएको छ त्यो चाहिँ काम कति भयो बताइदिनु पर्यो। पर्जापट्टा दिन्छु भनेर ढाँटेको कति साल भइसक्यो, आज सुन पर्जापट्टा किन दिएको छैन? पर्जापट्टाका नाममा 5 डेसिमल जमिन दिएर आफ्नै मान्छेलाई रिफ्युजी बनाउने काम आज किन हुँदैछ? त्यो 5 डेसिमल भन्दा त बढी आज हामीहरूको अवस्था ठिक छ, मन परि त आफ्नो बगानमा गरेका छौँ। तपाईँहरूकै विधायकले सही पट्टा सही छ भनेर भनिसक्नु भएको छ खरसाङको विधायकले। हेर्नुहोस् कसले के भनौँ, म कसैको प्रवक्ता हुन चाहदिनँ, म पनि तपाईँलाई एउटा कुरो भन्छु, सरकारले कुनै कागज दिँदैछ भने त्यो सही हो, तर गलत किन हो भने त्यो रिफ्युजी पट्टा दिँदैछ 2011 जुन जसको जमिन जसको घडेरी छैन त्यसलाई दिने स्किम, यानि रिफ्युजीलाई दिने स्किमको अन्तर्गत आज गोर्खालाई 5 डेसिमल दिँदैछ भने त्यो कसरी सही हो? सो एनिवे आज मुद्दा बेच्नेले मसँग प्रश्न गर्दैछन्, पट्टा नदिनेले प्रश्न गर्दैछन्, 2017 दाजुभाइलाई मार्नेले प्रश्न गर्दैछन्। प्रश्नको केन्द्रमा त तपाईँ नै हुनुहुन्छ नि, बिजेपी नै छ नि, अरू को छ र? अरू त कोही फिल्डमा छँदै छैन। जहाँसम्म मार्ने कुरा गर्नुभयो होइन, 17 जना गोली ठोकेर मार्यो भन्ने आरोप उठिरहेछ, उठ्छ होइन, त्यो वास्तविकता हो। तर बिजेपीले पनि लाखौँ गोर्खाको भावना मार्ने काम त गरिरहेछ नि 15 वर्षमा। तपाईँको सोच हो, बुझ्नुभयो? बिजेपी मेरो मात्रै सोच्दैन, आम पब्लिकको पनि प्रतिनिधित्व गरिरहेको छ। अब तपाईँले सोध्नु, बोल्न त दिनुहोस्। हेर्नुहोस् तपाईँले अलिकति बुझ्नु पनि पर्छ, स्मरण गर्नुपर्छ, गोर्खा जातिलाई कहिल्यै पनि बिजेपीले मास्ने काम गरेको छैन। ढिलो भयो म मान्छु, तर आसाममा पनि हेर्नुपर्दा डी भोटर लागेको थियो, कसले हटायो? बिजेपीले। ब्लक एन्ड बेल्टमा जमिन घडेली किन्न गोर्खाले पाउँदैन थिए, कसले दियो? त बिजेपीले दियो। सो त्यस्ता म धेरै उदाहरण दिन सक्छु, तर आज यहाँ हामीहरूका जिटिएका साथीहरू किन प्रश्न गर्दैछन्? एउटा त जिटिएमा
कन्ट्र्याक्टर मानसिकताका नेताहरू बेसी छन्। म सबै कन्ट्र्याक्टरलाई गाली गरेको होइन, कन्ट्र्याक्टरमा पनि केही राम्रा पनि छन्, तर उहाँहरू पनि बोल्दैन किन भन्दा पेमेन्ट अड्केको छ नि त। त्यही भएर यो कन्ट्र्याक्टर मानसिकताका नेताले गर्दाखेरि आज पहाड लथालिङ्ग पारेका छन्, नम्बर वान। नम्बर टू, आज गोर्खाल्यान्डको नाम लिएर राजु विष्टलाई गाउँ जान रोक्न सकिन्छ कि भन्ने उहाँहरू प्रयासमा छन्। किनभने केन्द्र सरकारले 2,500 करोड रुपियाँ खालि पानीका लागि, अब एउटा म तपाईँलाई उदाहरण दिएर बताउँछु, जिटिए क्षेत्रमा दार्जिलिङमा सालमा 10 करोड रुपियाँ पानीका लागि पश्चिम बङ्गालले दिन्थ्यो, भारत सरकारले 2,500 करोड दियो, यानि 250 साल सुबुन जो पश्चिम बङ्गालले दिन्थ्यो नि एकैचोटि भारत सरकारले, अब 2,500 करोड रुपियाँमा 7% पार्टीले उठाउँदैछ, 15% कलकत्ताले उठाउँदैछ, केही पर्सेन्ट म भन्दिनँ त्यो सभासदले उठाउँदैछ, अब बिचरा कन्ट्र्याक्टरको त्यति मार्जिन पनि छैन, कसरी काम गर्दैछ। सो व्यापक रूपमा 1,000 करोड भन्दा बेसी पैसा खाने अहिले जिटिए ताकमा छन्। त्यही भएर त्यो रोक हुन्छ कि भनेर डराएर आज मलाई प्रश्न गर्दैछन्। तर दाइ एउटा कुरो याद राख्नुहोस्, गोर्खाल्यान्ड लिएर आएका दिनमा या घोषणा भएका दिनमा त्यो तपाईँका लागि पनि हुन्छ। र अर्को कुरो प्रश्न भन्नुभन्दा पनि मलाई शरम किन लाग्छ भने, जल जीवन मिसन केन्द्र सरकारको योजना आज प्रमाण भइसक्यो है, र म तपाईँहरूलाई सोध्न चाहन्छु, केन्द्र सरकारको योजना हो भने फिता काट्दै फोटो खिच्दै चाहिँ किन हिँड्नुहुँदैछ, शरम लाग्दैन? विकास गर्छु बङ्गालसँग मिलेर विकास गर्छु, बङ्गालको पैसा लिएर आउनु न विकास गर्न, केन्द्रको पैसा, आएको पैसा, गाउँको पैसा, मानिसको पैसालाई धाँधली गर्दै आज पार्टी चलाउनुहुन्छ, समय आउँछ हेर्नु। सर सर सर, अब अन्तिममा अन्तिममा अन्तिम एकदममा चाहिँ चुनाव पूर्व चाहिँ गोर्खाहरूको लागि ठुलो घोषणा हुन्छ भनेर भन्नुहुन्छ, 2-3 चुनावमा त्यसरी भनिसक्नु भएको छ, अब पञ्चायत चुनाव आउँदैछ के भन्नुहुन्छ? हेर्नुहोस् कि यो भारत देशमा चुनाव त आइबस्छ, त्यही भएर हेर्नुहोस् पञ्चायत चुनावमा तपाईँले भन्नुहुन्छ गोर्खाको लागि ठुलो घोषणा हुन्छ भनेर भन्नुहुन्छ, मान्छेहरू मेरो ट्रेक रेकर्ड त्यति लामो छैन, म त 4 साल मात्रै भयो, यहाँ धेरै मान्छेको कपाल फुलिसकिरहेछ राजनीति गरेर, है 4 सालमा मैले त 1-2 चुनाव मात्रै देखेँ, तर यो पञ्चायत चुनाव योपालिको कस्तो हुन्छ म एउटा तपाईँलाई कटिङ चाहिँ दिइहाल्न लाग्छ, ट्रेलर भनौँ न, यहाँ धेरै पार्टीहरू हुन्छन्, धेरै रङबिरङ्गा झन्डाहरू हुन्छन्, तर मुद्दा एउटै हुन्छ, त्यो मुद्दा के हो भने त्यो चाहिँ मजाले बुझ्नु होला, जिटिए मुक्त पहाड र पञ्चायत यो पञ्चायत चुनावको मुद्दा हुन्छ स्पष्ट। सर हजुरलाई एउटा अन्तिम प्रश्न, हजुर हजुर मिसनको सन्दर्भमा है म हजुरलाई प्रश्न गर्छु, यहाँबाट छेवैमा लोहागढमा जुन हरगढ जल परियोजनाको जुन स्किम आएको थियो, स्किम फर्स्ट स्किम एउटा कालिम्पोङ र सेकेन्ड स्किम यहाँ लोहागढमा आएको थियो जुन 1.5 करोडभन्दा ज्यादाको लागतमा, तर अहिलेसम्म पनि त्यो अचल बनिरहेको छ, कमसेकम एक वर्षभन्दा माथि भइसकेको छ त्यो अचल भएको, तर कुनै अहिलेसम्म त्यहाँको जति पनि 450 ज्यादा घरहरू बसोबासो गर्छ, एनओसी नदिएर चाहिँ काम रोकेको भनेर भनिरहेको छ होइन, यो विषयमा पनि तपाईँले केही भनिदिनुहुन्छ? होइन, यसमा एकदम तपाईँले राम्रो गर्नुभयो सोध्नुभयो, किन भन्दा मलाई हिजो फोन आइरहेको थियो, म आज जान्छु भन्ने मेरो मनमा पनि थियो, तर म मिरिक जानुपर्नाले आज भ्याइनँ, स्पेसली त्यसका लागि म आउँछु, तर तपाईँहरूसँग मेरो एउटा निवेदन छ है, समस्त गाउँवासीलाई पनि, तपाईँहरू पुलिस थानामा गएर एउटा एफआइआर गरिदिनुहोस् कि यहाँ 170 करोड रुपियाँ नै 1 करोड 78 लाख रुपियाँ हाम्रा पिउने पानीका लागि आएको थियो है, पानी छैन, पाइप छैन, हरायो, 1 करोड 78 लाख रुपियाँ भनेर एउटा थानामा गएर रिपोर्ट लेखाइदिनुहोस् गाउँवालालाई भनेर, त्यो रिपोर्टको कपी मलाई दिनुहोस्, त्यहाँबाट फरेस्ट हो कि कन्ट्र्याक्टर हो कि आफै आइहाल्छ, बुझ्नुभयो? एउटा कुरो याद राख्नुहोस्, पैसा तपाईँको हो, मालिक तपाईँ हो, मालिक जिटिए होइन, मोदीजीले पैसा दिनुभयो तर मोदीजीले आफै म मालिक हो भन्नुभएको छैन, मोदीजीले पैसा दिनुभयो राजु गएर फिता तै काट पनि भनेको छैन, अनि दाइले फिता काट्दैछन् काट, खुसी खुसी काट सर, केही भन्नु छैन, तर जहाँ जहाँ बदमासी हुँदैछ त्यसको हिसाब किताब हेर्नु दिनुपर्छ, र सम्पूर्ण गाउँवासी पहाडवासीलाई मेरो एउटै निवेदन छ, जहाँ धान्दली हुँदैछ थानामा गएर एउटा एफआइआर गराइहाल्नु, कारवाही हुन्छै हुन्छ, तपाईँले गराएको एफआइआर
अझै तीव्र गतिमा त्यसपछि कारबाही हुन्छ। म पनि ठाउँ ठाउँमा आउँदैछु, है, गीत पनि गाउँछु, गाना पनि गाउँछु। ज जजले गडबड घोप्ला गर्दैछन् ती सबैलाई मामा घर पठाउने मेला पनि मिल्छ। सर, 100 डेजको कुनै चलेको छैन, के छ त यस कस्तो रमाइलो भने, जति पनि स्किम पैसा रोकिँदैछ, धान लिउँदैछ केन्द्र सरकारको, एक दिन के त थाहा छ 2021 का चुनावमा भाषण सुन्नुहोस्, 100 डेज बङ्गालको भन्थे, आज केन्द्रको भन्दैछ। किन त पैसा रोकियो, पैसा किन रोकियो, किनभने 319 करोड रुपियाँको 100 डेजमा घपला त खालि पालिङ पहाड क्षेत्रमा है, यसमा तपाईँको सिलगढी एरिया होइन नि, दार्जिलिङ र कालिम्पोङ पहाड क्षेत्रमा मात्रै 319 करोड रुपियाँको धान्ली भएको छ। आज जो नेता विधायक कन्ट्र्याक्टर चिच्चा चिच्चा गराउँदैछ नि, राजु विष्टाल रोकेको, मैले रोकेको दाई, उहाँ चाहिँ स्पष्ट भन्दैछु, त्यो पैसा मैले रोकेको, अनि जुन प्रकारको आज धान्ली हुँदैछ नि हर घर जम्मा, त्यो पनि मै रोक्छु, किनभने उहाँले पैसा इन्भेस्ट गरिसकिरहेको थियो, जेसिपी किनिसकिरहेको थियो, 25% जनतालाई पैसा दिइसकिरहेको थियो, पैसा रोकियो र आज बिजोग भइसकिरहेछ। के गर्थे 100 डेज 59,000 त फर्जी कार्ड छन् कहाँ, खालि कालिम्पोङमा 1,00,000 फर्जी कार्ड जोब कार्ड बनेका छन् कहाँ, खालि दार्जिलिङ पहाडमा, यति फर्जी कार्ड। अनि त्यति मात्रै नभएर 100 डेजको काम कसरी हुन्थ्यो, जेसिबीले बुलडोजरले, योगीको बुलडोजर छ नि, त्यो बुलडोजरले काम हुन्थ्यो, साँच्चैमा त कोदालोले काम हुनुपर्ने, तर बुलडोजर जेसिबी लगाएर काम गरे, जोब कार्ड आफ्ना हातमा राखे, 25% त जनतालाई पैसा दिए, त्यसरी भ्रष्टाचार भएको थियो। अनि सर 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 यसमा साँडेको जुदैमा चाहिँ बाछाको मिचाइ जस्तो भइरहेछ, किनभने लेबर जति पनि लेबरहरूले काम गरेको त्यो पैसा दिएर के हुन्छ सर, तपाईँ एउटा कुरो साधारण जनता, साधारण जनता हेर्नुहोस्, साधारण मलाई माया लाग्दैन मेरो मान्छेको, है, म किन मर यति गर्छु मेरो मान्छेको लागि, आज मेरा मान्छेमा 10% मान्छेले है गलत तरिकाले पैसा पाउँदैछन् भने 90% जुन ठगेको त्यसको जिम्मेदारी को लिन्छ, तपाईँ लिनुहुन्छ, मिडिया लिन्छ, किन लिनु तपाईँले, सो यहाँ 10% अलिकति मोज गरिरहेका छन् गलत तरिकाले, त हुन दिनु हुँदैन, 90% जनता त आज पनि ठगेको छ, मैले भने नि 100%मा 50% जोब कार्ड त फर्जी छन् है, रियल पाउनेले 25% पैसा पाएका छन्, केन्द्र सरकारले पनि, म तपाईँले हिजो पनि मन्त्रीले भेटेँ पालोमा, पैसा रोकेको छैन, केन्द्र सरकारले के भन्न थाहा छ, 3,70,00,000 कार्ड थिए पश्चिम बङ्गाललाई, राम्रोसँग बुझ्नु है, 3,70,00,000 जोब कार्ड बनिएका थिए, त्यसमा ममता ब्यानर्जीले स्वयं भनिन् 1,80,00,000 चाहिँ फेक निस्क्यो भनेर, अनि 50% फेक निस्किएन, केन्द्र सरकारले भनौँ तिमीहरूको बजेट हामीहरूले 1 साल पहिले पठाइसकिरहेछौँ, जस जसलाई गलत पैसा दिएको छ, कुटेर भए पनि ढुटेर भए पनि पैसा फिर्ता ल्याऊ, सही मान्छेलाई देऊ, अगाडिको पैसा पठाउँछु भन्नु हुन्छ।